प्रजातान्त्रिक पत्रकीय व्यवस्थाको नै प्रक्रिया नै हो सबभन्दा ठुलो कुरो, नत्र हामी किन नबस्ने त, हामी किन चुप लगाएर बस्यो, कानुनले हामीलाई दिँदैन बोल्न, परेश्वर भएको भएर राजा महेन्द्रले चाहिँ पञ्चायत लाँदा रहेछ क्या, त्यही भएर यिनीहरूलाई त पञ्चायत लाद्नै पर्ने रहेछ, बल्ल बुझ्दै हुँदैन त हो त सब चोर पञ्चायत कहाँ तपाईँको त्यस्तो लादेको पञ्चायतलाई, पञ्चायत जस्तो व्यवस्था त कहिले थिएनै थिएन, तपाईँ हेर्नुहुन्छ भने पञ्चायत त तपाईँको यति राम्रो व्यवस्था रहेछ, हो त राम्रो जस्तो बोल्नु, तपाईँको दिमाग भुटे नि, डेमोक्रेसी डेमोक्रेसी बोल्न पाइन्छ, खान पाइन्छ, होइन स्वर्ग हुन्छ भनेर, आखिर पञ्चायत जस्तो चाहिने रहेछ कि त, अब यो सी जिनपिङ जस्तो नेता हुनु पर्यो, त्यसले चाहिँ मात्रै काम गर्छ, हेर्नुहोस् असल व्यक्ति हुनु पर्यो, राजनेता हुनु पर्यो, राम्रो मान्छे हुनु पर्यो, देशलाई चाहिँ उभो लगाउँछु भन्ने मान्छे हुनु पर्यो, चरित्रवान मान्छे हुनु पर्यो, नैतिकवान मान्छे हुनु पर्यो, विश्वासयुक्त मान्छे हुनु पर्यो, फेरि जवाबदेहिता हुनु पर्यो, अब यहाँ जवाबदेहितै छैन, गर्नुहुन्छ कि काले काले मिलेर खाउँ भाले, त्यस्तै भएको छ बालेन्द्र उपप्रमुख र प्रमुखको चाहिँ विवाद कस्तो कस्तो लागेको छ तपाईँलाई, मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन, निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने, हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ, मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले गोदी मिडियाले चाहिँ त्यो प्ले गरेन, तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो, होइन मैले देखेका सुनेका कुराहरू मात्र, मैले मिडिया चलाएर बसेको छु, मैले तपाईँलाई भनेको छैन, स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर, मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन, प्रशासनिक प्रोसेस चाहिँ पालना नगरेर मतलब के भने प्रमुखले चाहिँ मतलब के भने सूचना निकाले भन्ने चाहिँ उनीहरूको विवाद भने बालनले त्यो कुरा जुन बाहिर ल्याइदियो नि त्यो ल्याइदिनु चाहिँ हुँदैन थियो भन्ने सुनिताको कुरा चाहिँ मलाई चित्त बुझेन, त्यो वडा जस्तो कुरा मलाई चित्त बुझेन। अब उपमेयरज्यूको तर्क र वडा जस्तोज्यूको तर्क के छ भने तपाईँले जनतालाई किन त्रसित पार्नुभयो भन्ने छ, लाल पूजा भएकोलाई मतलब क्षतिपूर्ति दिएर उठौँ, त्यो सम्भावना छ अहिले नगरी हुँदै हुँदैन, कति कति दिने ल भन्नुहोस् त, मलाई चाहिँ करोड घटीका जग्गा छैनन्, खोलाको किनारमा करोडभन्दा घटी पाइँदैन अहिले आनाको हो छैन, कति मुआवजा दिने ल भन्नुहोस् त, हो नभए कि जबरजस्ती उठाउनु त पाइएन, बनिसक्यो फेरि अप्ठ्यारो कुरो त्यो छैन। प्रधानमन्त्री ओलीको फेसबुकमा फलोअर्स घटाउने अभियानमा लागेका एक युवक पक्राउ, चलाउने कसरी पक्राउ पर्छ, त्यो सामाजिक सञ्जालमा लेखे होला नि त, लेखे पनि त्यस्तो मतलब के भने आफ्नो व्यक्तिगत कुरा हो, त्यो त त्यही त किन समातेको, यो त साइबर क्राइम पनि भन्दैन, त्यही त के क्राइम हो, क्राइम होइन यो, होइन अनफलो गर्नु भनेर चाहिँ कसैले चाहिँ नाराबाजी गर्छ भने तपाईँको चाहिँ उसलाई डिसलाइक गर भन्न त पाइन्छ नि, डिसलाइक गर भने हो त्यसमा कुनै पनि कानुनले उसलाई कारवाही गर्न मिल्दैन, यो त पञ्चायत भन्दा पनि कडा भयो सर, कडा हो तर यो कुनै पनि मुद्दा चल्दैन, कोही डर लाग्दो भयो नि त सर, लगेर जाग दिने पो, कहाँ जाग दिन्छ, जागेर के गर्ने भने के गर्ने भन्नु त, दर्शकवृन्द नमस्कार, पिएनपी खबर डट कमको यो श्रृङ्खलामा हामीसँग युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ, भरत दाई यहाँलाई हार्दिक स्वागत छ, हस् धन्यवाद, आराम हुनुहुन्छ, ठिक छु, अब यहाँलाई हरितालिका तिजको अवसरमा शुभकामना, यो हाम्रो नेपालीको चाड हो, हाम्रो परम्परा अनुसार चाहिँ हरितालिका चिज चाहिँ तिज खास गरिकन नारीहरूको हुन्छ र आफ्नो पुरुषको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै हरित तालिका तिजको चाहिँ आज व्रत बसिरहेका छन् र पर्सि पञ्चमी ऋषि पञ्चमी हुन्छ, ऋषिको पूजा गर्छन् र समापन हुन्छ। पहिला पहिला चाहिँ लामो चाड भनेको दसैँ जस्तो लाग्थ्यो, आजकल त यो हरितालिका तिज नै लामो हो, त्यो चाहिँ के हो भने तपाईँको बिग्रियो के, बिग्रियो कसरी बिग्रियो भने पहिले तिजको चलन के थियो भने हिजो राति चाहिँ दरखानी चलन थियो भने तिजको अघिल्लो दिन दरखानी चलाएको, त्यो दर भने के हो भने मात्र मतलब के अरे चेली माइतमा आउने अनि माइतमा बस्दाखेरि चाहिँ नि अब घिउ दुध दही केरा मिष्टान्नहरू जे छ त्यो चाहिँ नि राति गएको राति खाने, गएको राति खाएपछि तपाईँको चाहिँ नि मतलब के भने आज दिउँसोभरि पानी पनि नखाइकन बस्नुपर्ने भएको, त्यो दरो बन्नुपर्ने भएको हुनाले डर भएको हो, अब त्यो खानुपर्ने ठिक्क तपाईँको चाहिँ नि मतलब के भने तिज अघिल्लो दिन द्वितीयको दिन र अब अहिले त कस्तो हो भने एक महिना अगाडिदेखि नै तपाईँको चाहिँ भजन गर्ने गीत गाउने नाच्ने ट्याटो लेख्ने जिउमा हेर्नुहोस् है,
अनि तपाईँको चाहिँ के अरे यो यो क्याटरिङमा जाने 3,000-3,000 रुपियाँ तिर्ने है 3,000-3,000 रुपियाँ तिरेर खाने अनि त्यसमा फेरि ड्रिङ्क गर्ने चाहिँ नि मतलब अर्कै चाहिँ नि मेलो मेलो मेसो हुन्छ त्यहाँ कोकमा चाहिँ नि भिस्की मिसाएर खाने दरमा दारु अब त्यो हुनै नसक्ने कुराहरू गरिरहेका छन् एकदम विकृति भइसक्यो अहिले फेरि खास गरी पनि यो बाहुन छेत्रीको मतलब हिन्दूहरूको चाड हो अब अहिले नेवारहरू पनि त्यो नाच्नको लागि चाहिँ नि मतलब के भने थालिसके नेवारहरू पनि अरू अरू जात पनि र एकदम विकृति आयो यसमा यो चाहिँ नि एकदम हटाउनै पर्छ सरकारले पनि यसमा हटाउनु पर्ने हो अब सरकारकै हटाउने मन्त्री नै तपाईँको चाहिँ नि मतलब के भने चिफ गेस्ट भएर जान्छन् त्यहाँ है सांसदहरू जान्छन् उनीहरूलाई भोट चाहिएको छ उनीहरू पनि जान्छन् त्यो चाहिँ क्याटरिङमा नि त्यो त भोट त 84 चुनाव हुन्छ त्यति बेला चाहियो अहिले त खाना पाइन्छ भनेर गएको नि अहिले पनि सम्पर्क सम्बन्ध अहिले खाना गएको सुदृढ गर्नु दर खाना गएको नि दर खाना पाइन्छ लाज दर खाने भने आई आई मैले खाने लोन मान्छे खाने नि खान पाइयो नि त त्यहाँ अनि त्यो ठिक छ त्यो त्यो बिग्रियो अब यसलाई चाहिँ यसलाई चाहिँ अब सोसाइटीले नै यसलाई सवार्नुपर्छ यो चाहिँ नि के हो भने अझ तिजको बारेमा अझ विस्तृत भन्नु पऱ्यो भने कतिले थाहा पनि छैन यो तिज भनेको तपाईँको आफ्नो मतलब के भने पुरुषको लागि अथवा चाहिँ आफ्नो श्रीमानको लागि बसिने व्रत हो र अब भोलिपल्ट चाहिँ तपाईँको स्नान हुन्छ फेरि अब आजको भोलि स्नान हुन्छ त्यो स्नान हुँदा चाहिँ तपाईँको चाहिँ नि नदी किनारमा जानुपर्छ र 365 दिनको स्नान त्यही दिन गरिसक्नुपर्छ भनेको त हरेक दिन स्नान स्नान गर्नुपर्छ भन्ने रहेछ नि त त्यहाँ अनि त्यसपछि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो त्यहाँको चाहिँ यो दत्युन हुन्छ अपामार्ग भन्छ त्यो 365 बनाएको हुन्छ त्यो पनि दाँतमा यसो छुँदै फाल्दै छुँदै फाल्दै त्यस्तो गर्नुपर्छ के भनेको हरेक दिन दाँत मार्नुपर्छ भन्ने सिकाएको पनि हुन्थ्यो त होइन नि अनि 365 नुहाई धुवाइदिनुपर्छ होइन अनि आफ्नो त्यो गुप्ताङ्ग सफा गर्नुपर्छ त्यो मूल चाहिँ गुप्ताङ्ग सफा गर्ने हो कि वास्तवमा सिकाउने चाहिँ अब किन गुप्ताङ्ग 24 घन्टामा यति नराम्रोसँग सडेको गराउँछ कि त्यसलाई हरेक दिन चाहिँ मतलब के भने बिहान र बेलुकै सफा नगरी हुँदैन केटा मान्छेको पनि केटी मान्छेको पनि है अब त्यो कुरो चाहिँ मतलब प्र्याक्टिसको लागि चाहिँ यो पर्वमा ल्याएर होइन ल्याएर जोडेर त्यो चाहिँ सिकाउने काम हुन्छ अब तपाईँ जति पनि तपाईँको गाउँघरमा जानुहोस् यो तिजको भोलिपल्ट नुहाउन जाने अँधेरैमा गएर नुहाउँछन् अँधेरैमा गएर नुहाउँछन् त्यो गुप्ताङ्ग सफा गर्नुपर्ने भएको हुनाले विशेष कसैले हेर्नु नपरोस् नहेरोस् भन्ने पनि तिनीहरूको भनाइ हुन्छ क्या लोनी मान्छेहरूले कसैबाट नच्याओस् अनि जो बुढा हुन्छ अथवा जो सिनियर हुन्छ त्यसले केटाकेटीले सिकाएको हुन्छ केटाकेटी भन्नाले तपाईँको मासिक धर्म सुरु भएपछि भनौँ न र 16 भइसकेपछि अनिवार्य रूपमा चाहिँ तपाईँको त्यसरी गुप्ताङ्ग सफा गर्ने पनि दिन हो वास्तवमा यो तिजको पर्व ओके अब तिजको कुरा अब हामीलाई के काम रह्यो होइन नभन्नुहोस् न आखिर हाम्रो छोरीहरू हुन्छ नि हाम्रो बुहारी नै छोरा मान्छेहरूलाई त्यति काम लागेन नि काम लाग्यो तर सिकाउनु त पऱ्यो नि जस्तो मतलब अहिले मैले यति भने गुप्ताङ्ग सफा गर्नुपर्छ छोरा मान्छेले त गुप्ताङ्ग सफा गर्नुपर्छ डेली त्यही हो कि त्यही हो सिकाएको क्यान्सर स्यान्सर के लाग्दो रहेछ लाग्छ एकदम लाग्छ चाँडो लाग्छ फास्ट ओके होइन मैले खास प्रसङ्ग बदल्न चाहेको होइन प्रसङ्ग चाहिँ के भने अस्ति बालन भर्सेस सिङ्गो एमालेको जुन बाले भिडन्त जुवारी चलिरहेको थियो नि त्यो जुवारी पछाडि एउटा अभियान सुरु गरे केही युवाहरूले बालाई अनफलो गर्ने अभियान सुरु गरे त्यस पछाडि 666 बेसी फलोवर्स भएको केपी शर्मा ओलीको फेसबुक पेजको लाइक घटेर अहिले 590 तलमा झरेको थियो 599 थियो के अरे हिजो फेरि कताबाट बढेर 590 भएको छ तर अचम्मको कुरा के हो भने एकजना युवा जो यो अनफलो मोमेन्ट चलाइरहेको थिए उनी पक्राउ परेको भन्ने पो के भन्छ अपुष्ट समाचार आयो चलाउने कसरी मतलब के भने पक्राउ पर्छ त्यो सामाजिक सञ्जालमा लेख्यो होला नि त लेखे पनि त्यस्तो मतलब के भने आफ्नो व्यक्तिगत कुरा हो नि त त्यही त अनि किन समातेको यो त लेखेको छ यहाँ हेर्नुहोस् न प्रधानमन्त्री ओलीको फेसबुकमा फलोवर्स घटाउने अभियानमा लागेका एकजना युवक पक्राउ समाचार खोजेर पठाउँ तपाईँ मलाई प्लिज पठाइदिनुहोस् म हेर्छु किन नभएको कुरा त लेख्नु होला त्यसलाई साइबर क्राइम पनि भन्दैनन् फेरि त्यही त के क्राइम हो यो क्राइम होइन यो होइन होइन अनफलो गर्नु भनेर चाहिँ कसैले चाहिँ नाराबाजी गर्छ भने अब तपाईँको चाहिँ उसलाई डिसलाइक गर भन्न त पाइन्छ नि
डिसलाइक गर भने हो त्यसमा कुनै पनि कानुनले उसलाई कारवाही गर्न मिल्दैन उसलाई सचेतसम्म गराएको होला हेर है बढी गरिसक्यो भने तँलाई चाहिँ नि गर्छु भनेर साइबर ब्युरो के कस्तो बढी गरिसक्यो भने के गर्छु भन्न पाइन्छ र भन्नुहोस् त होइन त्यो अब जस्तो मतलब के भने साइबर पन्ध्र घन्टा अगाडि देश संसारले लेखेको रहेछ प्रधानमन्त्री ओलीको फेसबुकमा फलोअर्स घटाउने अभियानमा लागेका एक युवक पक्राउ एक युवक मात्र भने छैन दोलखाका सैलुङका रहेछन् कि प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकमा फलोअर्स घटाउने अभियानमा लागेका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ स्रोतका अनुसार मन बहादुर कार्कीलाई बिहिबार 4 बजे महाबौद्धबाट नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो साइबर ब्युरोले भने 4 दिन अगाडि प्रधानमन्त्री ओली विरुद्ध लेखेको स्ट्याटसको कारण उनलाई पक्राउ गरेको बताएको छ मङ्गलबारबाट प्रधानमन्त्री ओलीको फेसबुकमा फलोअर्स घटाउने अभियान चलिरहेको छ उनको मङ्गलबार 6,32,000 फलोअर्स थिए भने हाल 5,91,000 फलोअर्स छन् पक्राउ परेका कार्कीलाई कुन मुद्दा चलाइने भन्नेबारे खुलिसकेको छ यो त पञ्चायतभन्दा पनि कडा भयो सर कडा हो तर यो कुनै पनि मुद्दा चल्दैन होइन डर लाग्दो भयो नि त सर के भन्छ लगेर जागदिने पो जागदिन्छ जागेर के गर्ने भने के गर्ने भन्नु त के मुद्दा लगाउने होइन अब त हाम्रो त बोल्न पनि डर लाग्नु थाल्यो कि अब बढी चम्की चम्की बोल्ने होइन अनिखेरि कतै होइन चम्की चम्की जान्ने भएर बोल्ने भनेर त्यहाँभित्र लगेर मुख थुत्यो भने त केटाकेटाको तर्फमा छ हेर्नु है अब त्यो कुरो हामीले गर्न सक्दैन नि त तपाईँलाई गर्न सक्दैन नि एउटा हामीलाई सकिहाल्छ नि स्थापित होइन स्थापित तपाईँलाई पो गर्नु सक्दैन नि त स्थापित तपाईँको चाहिँ मिडियालाई गाह्रो छ उनीहरूलाई पनि गर्नु किनभने तपाईँले त बोलिदिइहाल्नुहुन्छ फेरि बोलेपछि त हजारौँले हेर्छन् त्यहाँ पनि त गाह्रो छ नि उनीहरूलाई यो रवैया ठिक भयो त भन्न खोजेँ कि मैले कसैको बारेमा कमेन्टै गर्यो कसैलाई भ्रष्टारी भनेर लेख्यो होइन भ्रष्टारी भनेर लेखे पनि तपाईँको समात्ने उता धनगढीतिर पनि दुईजना युवालाई समातेका रहेछन् भ्रष्टारी भनेर लेख्यो भनेर भन्ने नभने तपाईँहरू खुब भ्रष्टारी भन्नुहुन्छ कुन दिन तपाईँलाई नि समाचार जस्तो लागेको छ मलाई त ठिकै छ नि त्यो समय हो नि झन् चाहिँ मतलब के भनेदेखि भ्युअर्स बढ्छन् मतलब मेला वेल विसरहरूले चाहिँ चिन्ता गर्छन् मेला वेल विसरहरूले अनि मुर्दाबाज गर्लान् त्यो पनि एउटा मलाई फाइदै पक्ष नै हुन्छ नि मलाई समातेर केही फरक पर्दैन किनभने मैले कुनै अपराध गरेको छैन देश बेचेको छैन भ्रष्टाचार गरेको छैन होइन ओम्नी काण्ड गरेको छैन तपाईँको चाहिँ नि मतलब के हो भने यति काण्ड गरेको छैन ह वाइट बडी काण्ड गरेको छैन अब गिरिबन्धु काण्ड गरेको छैन कति कति भन्ने अब तपाईँको जसले जसले त्यो काण्ड गरेको त्यो पर्सै पर्छ हेर्नुहोस् नेपालीहरूको दिमागको ढक्कन कहिले पनि नखुल्ने रहेछ यसो यस्तो हुँदा पनि यति यस्तै हुँदै गर्दाखेरि बङ्गलादेशमा सिनारीहरू देखा पर्दै गएको थियो होइन तर यहाँ त जागेन नि त कोही पनि अब जाग्छ अब यो तपाईँको दसैँ आयो मुखमा अहिले महँगाइ छ मान्छेलाई चाहिँ नि अहिले कठिनाइ छ तपाईँको क्रिय शक्ति छैन अब दसैँ सकियोस् त्यसपछि अलिकति धानसान पनि भित्राउँछन् घरमा गाउँमा अनि अलिअलि सातु लिएर आउँछ नि यहाँ मान्छे आउँछ नि सातु बोकेर आउनु पऱ्यो नि त सातु चिरो बोकेर आउनु परेन 2-4 दिन 5-7 दिन चाहिँ हङ्गामा गर्न अब हुन त हिजो प्रचण्डले पनि भने जनताले होइन राउन्ड के कसरी हान्छन् हेर्दै जानु होला भन्नुभएको छ यो अहिले यो होइन पोलिटिक्समा नि मतलब के भने त्यस खेलको चाहिँ नि मतलब के भने शब्द प्रयोग गर्यो कस्तो खालको मान्छे छ त्यो राउन्ड किक भनेको छ होइन पहिला ओलीले चाहिँ राउन्ड किक भनेछ अनि उनले पनि त्यसको प्रत्युत्तर दिएका हुन् जनताले कसरी राउन्ड किक हान्छ हेर्दै जानु होला भन्नुभएको छ जनताले खोइ राउन्ड किक हान्नु जस्तो छैन जनताले कहाँ हान्ने बाबा जनता यति मरेको छ त उही किक खाएर मरिरहेछ जनता आफै किक यिनीहरूको चाहिँ राउन्ड किक खाएर मरिरहेछ त्यही त सिधा किक राउन्ड किक दुइटै खाइरहेछ जनताले त पीडा पीडित छन् अब हेर्नुहोस् अहिले सहकारी पीडितहरूको आपत विपत हेर्नुहोस् यो बर्खामा हेर्नु कहाँ बस्ने तिनीहरू के गर्ने कि रवि लामिछाने पक्राउ पर्ने हुन् पक्राउ त पर्दैन कारवाहीमा चाहिँ आउँछ यदि अहिले तपाईँको रवि लामिछानेको दौडधुप त व्यापक छ अरे अनि अब के हो के हो दौडधुप त यहाँ भइरहन्छ हेर्नुहोस् हामी फेरि दौडधुपलाई कताबाट बुझ्छौँ होइन न सरकार परिवर्तनको लागि दौडधुप हो कि नहुने पक्राउ पर्छ भन्ने डरले दौडधुप हो के बुझिएन कि होइन अब रवि मान्छे अब एउटा बाठो मान्छे है अब मतलब के भनेदेखि फेरि सबैतिर चाहिँ टाकटुक मिलाउनु सक्ने बोली मिलाउनु सक्ने एक पैसा मेरो पेटमा परेको छैन भनेर भन्ने होइन अब अहिले रिपोर्टले सबै पैसा उसले खाएको देखिन्छ हेर्नुहोस् कसले रविले नि के भने फेरि यस्तो नचाहिँदो कुरा ल अब त्यो ग्यालेक्सी टिभीको चाहिँ पैसा आम्दानीबाट तपाईँको चाहिँ मतलब के स्वतन्त्र विचार के स्वतन्त्र पार्टी खोल्नसम्म पैसा भ्यायो उसलाई अनि कसले भने फेरि यो कुरा नयाँ यो नयाँ कुरो भने
यस्तो अफवाह तपाईँले भन्नु हुँदैन है तेरी गाई तपाईँ कस्तो कुरा गर्नुहुन्छ अनि त्यो भने त्यो टिभी खोल्न दिएको पैसाले चाहिँ टिभी त कतिमा खोल्छ थाहा छ तपाईँलाई 2-4 करोड कति लगानी गरेँ 20-30 करोड कति लगानी गरेँ त्यही त हो नि त्यहीँ किन्ने सामान किन्ने अनि अरब रुपियाँ कहाँ गाउँ त अरब रुपियाँ टिभीमा जान्छ त भन्न चाहिँ के थाहा त अब त्यही त अब क्षमा दिन्छ नि 1 करोड 80 लाख त उसले चाहिँ मतलब के बुझेको छ कागज त देखाएको छैन कागज त बुझेको छैन कागजमा बुझेको छ उसले अनि त्यहाँ तपाईँको चाहिँ नि मतलब के भने ऊ पनि के नोटरी पब्लिक भनेको उसले पनि साक्षी बसिया छ के वकिल वकिलले त्यो कागजमा बुझे भन्ने त्यो सेयर ट्रान्सफर गर्दाखेरि होइन अनि कहाँ बुझ्यो त्यो पैसा तर सह त्यो जहाँसुकैबाट बुझौँ न तर सहकारीको पैसा रविले खाए भनेर चाहिँ अलिक मिल्दैन जस्तो लाग्दैन मलाई सर तपाईँलाई त्यस्तो लाग्छ मलाई त्यस्तो लाग्छ किनभने तपाईँको सहकारीबाट मलाई 1 करोड रुपियाँ मेरो बिना नागरिकता चाहिँ नागरिकता यहाँ बोकेर हिँडेको छु पाइन्छ कि गर्दै भनेर बिना नागरिकता र बिना हस्ताक्षर बिना ल्याप चाहिँ मलाई 1 लाख रुपियाँ मात्रै दिनुहोस् न सर सुन्नुहोस् न एउटा कुरा मिल्छ मतलब यो देशको कुनै पनि सहकारीबाट बिना हस्ताक्षर बिना नागरिकता बिना ल्याप्चे 1 लाख रुपियाँ तपाईँ लोन पाइन्छ अनि त्यही कारणले ठग भएको नि त त्यो ठग तपाईँ जीबीलाई भन्नुहोस् न त्यो ठिक छ त जीबीको चाहिँ नि मतलब पैसा त्यहाँ आएपछि कसले ठग्यो त उसले कहाँबाट ल्याउँछ छोडेर ल्याउँछ कि लुटेर ल्याउँछ होइन किन उनीहरू दोस्ती उनीहरूको एकदम दोस्ती छ नि त अब टेलिभिजन खोल्नुभन्दा अगाडि जीबी र रविको कसरी दोस्ती हुन्छ चिन्जा नै थिएन सर कसले भने ग्यालेक्सी 4K खोल्नको लागि News24 छोडेर उनी गएको हुन् त्यो अफर आए पछाडि मलाई थाहा छ उनी अफर आएको होइन त्यसो भए जीबी राईको साथी त्यो सङ्गत आश्रमवाला के अरे यो पुष्पराज पुरुष पनि हुन् तिमी पनि ठग हुन् त ल भन्नुहोस् तिनको पनि केस त छ त अरबौँमा लागेर जनताको उनी पनि जेल त परेको अरबौँ पैसा डुबाउने त तिनी पनि जेल त परे त उनी पनि अनि तिनी चाहिँ अहिले धर्मगुरु होइन धर्मगुरु होइन उनी पनि अहिले अदालत छ उनको मुद्दा तर साथी त हो नि त जीबीको जीव रविभन्दा त जीबीको नजिक त उनी हुन् उनी पनि हुन् उनी पनि हुन् के उनी चाहिँ मैले चोखो भनिदिएको छु पुष्पराज चोखो भनेको छ तपाईँलाई मैले म जस्तो चोखो म जस्तो ए राष्ट्रवादी कोही छैन भने हुन्छ उसले पो भने त अदालतमा त उसको मुद्दा छ नि छ नि जेल पर्या नि त हो नि जनता ठग्या नि त हो नि त जनता ठग्या होइन धरोटेमा छुट्या पनि त अर्ब अर्ब भन्दा जनता ठग्या होइन हो त जीबी राई समेत त ठगहरू पनि के भन्छ त्यो गेरुग्रस्त लगाएपछि चाहिँ चोखिँदो रहेछ है अथवा राजनीतिमा आएपछि झुकिन्छ मलाई पनि बनारसतिर गएर चाहिँ अलिकति होइन उसमा उठ्नुहोस् न सांसदमा उठ्नुहोस् सांसदमा उठ्नु त दाम चाहियो नि त गेरुग्रस्त लगाउनु त सुक्खो चाहिएन अनि त्यही गेरुग्रस्त मात्रै भयो भयो रुद्राक्षको माला पशुदेखि दर्शन गर्नु गयो भने दिइहाल्नुहुन्छ त्यहाँ पुजारीले तपाईँलाई मै दिउँला नि अहिले लगाएर पठाइदिन्छु रुद्राक्ष माला त के भयो के हो झोला पनि फेरिने होइन झोला पनि भरिने कि मलाई त त्यो बेस्ट लाग्यो कि भा तपाईँलाई के लाग्छ भन्नुहोस् त होइन मलाई केही लाग्दैन तपाईँले जसको नाउँ लिइराख्नु भएको छ त्यो मान्छे पनि क्लिन क्लियर अनेस्ट होइन सिद्धिहाल्यो मैले बोलेँ तपाईँ रविलाई चाहिँ अनि उसको साथी हो भन्नुहुन्छ न अलिअलि पैसा त्यता पनि लुका छ कि सहकारीको पैसा साथी हो नि त पहिलाका यो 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 एङ्गलबाट नि विचार गर्नु त होला त्यो खोज्नु पऱ्यो नि त मैले त्यो मिडियाले खोज्ने मैले मैले त जानेको कुरा एउटै कुरा के छ भने जीवी राई नेपालमा पसेको तर बाहिर निस्केको छैन भनेर रिपोर्ट पनि आयो एउटा के अरे जीवी राई काठमाडौँ आइसकेका छन् रे काठमाडौँ आइसकेका छन् हजुर एउटा मिडियाले लेखेँ मलाई मैले हेरेँ अँ त्यसपछि तपाईँको चाहिँ त्यो मान्छे आएर फेरि बाहिर गएको छैन अरे भने यतै छन् काठमाडौँ इन गरिसकेको किन अहिले अहिले तपाईँको जीबी राईलाई खोज्नु मलेसिया गएको थियो सिआइबीको एउटा टोली असही रे सही समेत त्यो अहिले खाली हात फर्किएको छ होइन त्यहाँको इमिग्रेसनसँग के भन्छ इन्ट्री एक्जिट रेकर्ड दिँदैन र सर दिन्छ किन पुलिस किन्न दिने अनि त्यो सहकारी गरेर चाहिँ होला त त्यसको अहिले त रवि सरकारमा छैनन् प्रतिपक्षमा छन् होइन त्यहाँ त सिआइबीलाई त अनि निर्देशन दिनु पऱ्यो नि गगन थापाहरूले गगन थापाले किन दिनु पऱ्यो गृह मन्त्रालयले दिनु पऱ्यो अनि रमेश लेखकले दिनु पऱ्यो नि त रमेश लेखकले दिनु पऱ्यो त्यो त अहिले के भएर आयो भन्ने कुरा चाहिँ कुन देशमा पुगेछ नि त अहिले अब एउटा मतलब पेपरले त काठमाडौँमै छ भन्छन् नेपालमै होइन र अब रविको भनाइअनुसार मलेसियामा ट्र्याक गरिसकेका छ उसको मोबाइल होइन र उ गृहमन्त्री त्यहाँको चाहिँ गृहमन्त्रीसँग कुरा गरेँ पनि मलेसियामा ट्र्याक चाहिँ कसरी भयो यहाँबाट ट्र्याक गर्ने सिस्टमले त्यहाँ पनि ट्र्याक हुँदो रहेछ खै त अब रविले के भनेको छ
रविले भनेर रवि गृहमन्त्री हुँदाखेरि भनेको मलेसियामा चाहिँ उसको चाहिँ मोबाइल ट्र्याक भयो र हामीले चाहिँ नि उहाँको गृहमन्त्रीसँग कुरा गरेका छ उनी चाँडैसम्म तिन्छन् भनेर आफैले भने स्टेटमेन्टहरू मैले बनाएको होइन नि त अहिलेको गृहमन्त्रीले चाहिँ जीवी राईलाई उम गर्न खोजे जस्तो लाग्यो क्या रवि लामिछाने त पक्रिनु खोजेको थिए होइन उनले त्यहाँको गृहमन्त्रीसँग कुरा पनि गरेका थिए होइन अहिलेको गृहमन्त्रीले त खोइ कुरै गर्दैनन् जीवी राईको नामै लिँदैनन् कि कसैले त्यो गगन थापाले झन् नामै लिँदैनन् भने के भएको त्यसो नभन्नुहोस् न अहिले तपाईँको सूर्य थापाको रिपोर्ट यस्तो बन्दैछ जो रवि राम्रोसँगले जाने मात्र त्यो ऊभित्र पर्छ अनुसन्धानभित्र पर्छ समातिने कुरा चाहिँ म बताउन सक्दिनँ किन उसले खाएको देखिन्न सरकार उसको सहकारीको रकम खाएको मान्छेबाट खाएको छ उसले त दुईवटा प्रश्न क्या मेरो एउटा कुरा त यस्ता प्रतिवेदन यस्ता समितिहरू धेरै बनाउँछन् को माथि कारवाही भयो मलाई त्यसको दिनु छैन 33 किलो सुनको रूपमा बन्यो त्यहाँ पनि हाई प्रोफाइल कनेक्सन छ भनेर तर कुनै नेताको नाममा आएन तिनै गरे अहिलेसम्म जेलमा सडिरहेछन् हो अर्को वाइट बडी प्रकरणमा संसदीय समिति छानबिन समिति बन्यो 4 अरब प्रसारको रिपोर्ट पनि आयो 4 अरब कति भन्नुहोस् न तपाईँलाई 4 अरब भयो नि त यिनीहरू 4 भने हामी 6 भन्छौँ अनि संसदीय छानबिन समितिले कति भन्यो 4 कोमाथि कारवाही भयो हुनुपर्ने चाहिँ अब त्यो त्यस कारण यस्तो छानबिन समितिले होइन केही गर्ला भन्ने कुरा त मलाई लाग्दैन अब दोस्रो कुरा जुन यो के सहकारी पीडितलाई न्याय दिने कुरा छ नि यो छानबिन समितिले अनि सूर्य थापाले लेखेर होइन सहकारीले पैसा पाउँछन् भने ओरिएन्टल सहकारीको पैसा कति पाए अनि इशारा तामाङको सहकारीको पैसा कति पाए फिर्ता सिबी लामाको फिर्ता कति पाए पशुपति फाइनेन्सको होइन अर्को लालीगुराँस शिवशिखर होइन कति पाए कति जीवी मात्रै त होइन जीवी पक्राउ पऱ्यो भने अरू त पक्राउ परेको छ नि त तिनको पैसा खै त उल्टो के भन्छन् भने मलाई छोडिदेऊ म मनाउँछु म सबलाई के भन्छ मनाउँछु सबलाई म रोजगारी पनि दिन्छु म 50,000 रोजगारी दिने मेरो क्यापेसिटी छ सबको पैसा पनि दिने क्यापेसिटी छ मलाई थुनेर राख्यो भने त डुब्छ भनेर सबले थर्काउँछन् नि उल्टो होइन थर्काएर त मतलब के भनेदेखि छुटिया पनि छन् धेरै त्यसरी थर्काएर छुट्या पनि छन् मान्छे हो र हो नि त किन छुट्दैन छुट्या छ तर एक पैसा मैले हिनाबिना गरेको छैन लगानी फसेको छ मलाई छोड्यो म सब तिर्छु भन्छन् कि अब त्यो पनि मतलब के यिनीहरू साठगाँठ मिलाएर चाहिँ मतलब के भने अब गभर्मेन्टसँग कुरा मिलाउँछन् पैसा दिन्छन् फेरि पैसा दिएर छोडाउँछन् तर प्रश्न चाहिँ के हो भने गरिब जनताको पैसा त कहिले पनि पाउँदैनन् हेर्नुहोस् सबभन्दा दुःख लाग्छ लुटेराहरूको देश रहेछ हिजो मैले नयाँ पत्रिका पढाएको थिएँ 1 करोड कति 10 लाख चाहिने मतलब के भने सहकारीमा डिपोजिट छ औषधि खान नपाएर मान्छे भयो अब त्यसको जिम्मेवारी भयो 1 करोड 93 लाख यहाँ आन्दोलन गरे लास्ट सहित तपाईँले थाहा पाउनु भनेर काठमाडौँको स्थानीय नेवार 5 लाख रुपियाँ चाहिँ नभएर उनले उपचार गराउनु पाएन मरे अब भन्नु कसले तिर्ने त्यसलाई त्यसको जीवन कसरी ल्याउने अनि यिनीलाई काट्नुपर्छ पर्दैन यो सहकारी सञ्चालकलाई पर्छ भनेर के गर्ने सर सरकारले त खोइ कतै यो सबै जति पनि डिजाइन गरिरहेको छ नि यिनीहरूले यो चाहिँ के हुन्छ यो केसलाई साफसुफ पार्ने यी सहकारीवालाहरूसँग मिल्ने आधी पैसा खाने हो कि जस्तो लाग्छ त्यही जस्तो लागिरहेको छ मलाई पनि जनताले पैसा त पाउँदैनन् पक्कै पाउँदैनन् त्यो सुधीर बस्नेतले कति तिरे त कतिजनाको पैसा फिर्ता दिएछ छैन सबै जग्गा रोकेको छ सुधीर बस्नेतले जग्गा एपार्टमेन्टहरू न युनिटीवालाको पैसा फिर्ता भयो न हर्बोवालामा चाहिँ जनताले गुमाएको पैसा फिर्ता भयो न सहकारीमा जनताको गुमाएको पैसा फिर्ता हुन्छ मलाई त विश्वास लाग्दैन कि अनि सरकार त्यस्तो छ के गर्नुहुन्छ तपाईँ 72 को सरकार ल्याउनु गर्नुहुन्छ कि सरकार गएर उद्घाटन गर्छ त्यो हर्बोमा त पहिला सरकारै के को हुँदाखेरि गएर उद्घाटन गरे ग्यालेक्सी पनि त शेरबहादुर प्राइम मिनिस्टर हुँदा प्राइम मिनिस्टरले उसले उद्घाटन गरे भने थाहा छ त्यति बेला जीवी राई चाहिँ सहकारी ठग भन्ने थाहा छैन त्यही त थाहा छैन भन्दा रविलाई चाहिँ फेरि थाहा छैन भन्दाखेरि चाहिँ कसै थाहा नहुने भनेर सोध्छन् कि देशको प्राइम मिनिस्टरलाई चाहिँ थाहा नहुने होइन देशको प्राइम मिनिस्टर त जीवी राईको लागि गएको नि रविको लागि गएको नि कुरो बुझ्नु न तर देशको निकायमा बसे पछाडि नि प्राइम मिनिस्टर भइसकेपछि त अलिकति तथ्यमा अलिकति सत्यमा रहेर बोल्नुपर्छ होला चाहिँ हाम्रो यहाँको देशको प्रधानमन्त्री त होइन के भन्यो भने पानीमा के गरेको जस्तो गफ गर्ने मान्छे रहेछन् क्या सर मलाई चाहिँ होइन यहाँको कोही पनि मान्छे प्राइम मिनिस्टर मिनिस्टर भएको मान्छे त्यो ओहदामा पुग्ने मान्छे होइन यिनीहरू पहिला मलाई यिनीहरूले बोल्दाखेरि साँच्चै भने क्या यिनीहरूले बोलेको कुराहरू सबै सत्य जस्तो लाग्थ्यो सबै सत्य जस्तो लाग्थ्यो पहिला भन्थ्यो नि फलानुबाट यस्तो भयो उस्तो भयो यो भयो त्यो भयो अझ एकजना त्यो के पूर्व मन्त्रीले त के भन्थे यो यता केरुङबाट स्याउ आउँछ अरे बक्साको बक्सा होइन अनि त्यो स्याउ चाहिँ काठमाडौँ नआएकन पहिला भैरवा पुग्छ अरे
कन्टेनरमा सुन्नुहोस् है अनि त्यो कन्टेनरमा चाहिँ अनि त्यो भैरवा पुगेर अनि काठमाडौँ आउँछ त्यो स्याउ त्यो भैरवा किन पुग्छ त्यो स्याउभित्र के हालेर ल्याइन्छ भनेर संसदमा बोले संसदमा कि मिडियामा उनले बोलेका छन् है प्रदीप गेवालले अब हामीलाई त होला जस्तो लाग्यो सनसनीपूर्ण लाग्यो साँच्चै सत्य पूर्व मन्त्री जस्तो मान्छेले असत्य बोल्छन् जस्तो लाग्यो अब भरे त्यस्ता हावा कुराहरू होइन जथाभावी कुराहरू पनि बोल्दो रहेछ नि त सुहारीको त्यो त तपाईँको चाहिँ सबै अब तपाईँको राजनीतिमा आउने को भन्दाखेरि लफङ्गा गुन्डा होइन मान्छे आउँदा रहेछ नि थाहा पाउनु भयो नि त मैले दीपक मनाङ्गेले भनिहालेँ हिजो अस्ति दीपक दाई लफङ्गा नभन्नु न दीपक दाई ठुलो मान्छे हो नि हो र मलाई त यो देशमा कसैले सत्य बोल्छ कोही साँच्चीकै सत्यवादी माथि छ भने दीपक मनाङ्गे हो जस्तो लाग्छ किनभने 1.5 करोडको चाहिँ मतलब के मन्त्रालय बेच्न खोज्यो आजसम्म उसले झुटो बोलेको छैन जस्तो लाग्छ 3 करोडमा बेच्न खोजिरहेको छ उसले आज भन्यो त्यो पनि भने अब कसैले बोल्दैन यो कुरा प्रतिवाद पनि गर्दैन संसदमा उठ्यो त कुरा त उठेर के हेर्ने सरकारले तुरुन्त चाहिँ कारवाही गर्नु पर्दैन कसलाई कारवाही गर्ने दीपक मनाङ्गेलाई अनि के कुरा गरेको अब जसले बोल्यो हत्याको अभियोग हुँदा त चाहिँ नसकेको कारवाही गर्न अब अहिले सक्छ त भने त्यो के पद छ बोलेको भरमा कारवाही गर्न सक्छ त त्यही त अब यही गुन्डा राजेश हो सम्झिनुहोस् यति नै हो सरल कुरा केपी शर्मा ओलीदेखि लिएर दीपक मनाङ्गेसम्म सबै मान्छे चाहिँ मतलब गैर जिम्मेवार गैर राजनैतिक केपी ओली र दीपक मनाङ्गेलाई एक ठाउँमा दान्दा मिल्दैन क्या एकै ठाउँमा दान्दा लाग्छ कोही बालेन र केपी ओलीलाई एक ठाउँमा दाँच्छन् कोही केपी ओली र दीपक मनाङ्गेलाई एक ठाउँमा दाँच्छन् मिल्दैन क्या फरक फरक क्यारेक्टरका मान्छे हुन् क्या मलाई त होइन सबभन्दा आदर्शवादी पुरुष भनेको त दीपक मनाङ्गे लाग्छ भइहाल्छ तपाईँको दृष्टिकोणबाट त्यो हो दीपक मनाङ्गेले तपाईँले कहिलेदेखि चिन्नुहुन्छ म केटाकेटी हुन्छ सर 55 सालदेखि होला नाम सुने चिन्न त कहाँ चिन्नु नाम सुने होइन हाम्रो साथी चाहिँ उनकोमा काम गर्थ्यो क्या यो उसमा त्यहाँबाट उनले कथा सुनाउँथ्यो कि त्यहाँबाट कथा सुनाउँथ्यो क्या उसले त्यस्तो थियो अब पढे लेखेको होइन मतलब के भन्ने कि यस्तो गुन्डागर्दी गर्ने होइन आदि इत्यादि गरेर बस्ने मान्छे नै हुन् को हो दीप फेरि तपाईँले गलत गुन्डागर्दी गर्ने होइन गराएको हो नि नेताहरूले उसलाई गराएको अथवा ऊ गर्ने अब भन्नु न एउटै कुरा हो मान्छे चाहियो भने दीपक ल आज 10,000 मान्छे चाहियो भने ऊ 10,000 मान्छे जोड दिइहाल्छ अनि त्यही केपी ओली होइन सर यहाँ माता तीर्थमा चरीलाई गोली लाग्दाखेरि दौडेर हस्पिटल भेट्न गएको खासै थाहा छैन हो चरी त उनको मान्छे रहेछ चरी त उनको मान्छे रहेछ मरिसके पछाडि को चरी भने पनि सुने अब हामीले त्यही त कार्यकर्ता चोरीलाई भेट्न गए मरेको चोरी चाहिँ नि चिनेन चिनेन चोरीको नाम अर्कै थियो नि त दिनेश अधिकारी दिनेश अधिकारी सरी दीपकको नाम पनि त राजीव गुरुङ हुने राजीव गुरुङ तर दीपक मनाङ्गे चाहिँ ठिक छ क्या नाम चाहिँ है त्यो राजीव गुरुङ भनेको त नागरिकको नाम हो जसबाट उसले भोट चुनाव जित्छन् है चुनाव त एक छापे लगाएर एक छापे के मतलब निर्विरोधै आयो नि त्यहाँ अरू उठ्ने हिम्मत बताउनुहुन्छ गाउँ हुने गाउँ हो नि त आफ्नो ठाउँ हो नि त हो हाम्रोतिर पो पोलिटिक्स बेसी हुन्छ अब यो बालेन्द्र चाहिँ नि उपमेयर उपप्रमुख र प्रमुखको चाहिँ नि विवाद कस्तो लागेको छ तपाईँलाई विवाद केही छ र ल छैन त के विवाद रहेछ अब यो के अरे जग्गाको चाहिँ तपाईँको चाहिँ जुन यो मापदण्ड छ नि खोलाको मापदण्डलाई चाहिँ कायम गर्नु भनेर सर्वोच्चले आदेश दियो त्यो आदेशलाई तुरुन्तै चाहिँ गर्नु भनेर प्रमुख स्तरीय निर्णय गरेर सूचना प्रकाशित भएछ होइन उनले सामाजिक सञ्जालमा पनि लेखेका थिए होइन जस्तो सुरुमै यो आए पछाडि यसमा म अघि जोडौँ सर जोड्नु न 2065 सालमा क्याबिनेट डिसिसन गरेर बागमती विष्णुमती तपाईँको धोबी खोला लगायत खोलाको मापदण्ड चाहिँ 20 मिटर प्लस 20 मिटर गरेर थप 40 मिटर चाहिँ नो कन्स्ट्रक्सन जोन राख्ने भनेर उनीहरूले क्याबिनेट डिसिसन गरेको बालनले गरे होइन पछि तपाईँले भने जस्तै अदालतको आदेश आयो त्यसलाई सकार्दै होइन अब यो 20 मिटर पछाडिको पनि थप 20 मिटरमा चाहिँ नो कन्स्ट्रक्सन जोन छ है तपाईँहरूले अहिले संरचना नबनाउनुहोस् मैले नभत्काए पनि अरू कोही आएर पछि भत्काउँछ भनेर बालनले स्ट्याटस लेख्नु भएको थियो त्यस पछाडि नै एमाले भर्सेस बालनको यो सिङ्गो लडाइँ अगाडि सामने आएको हो अब उपमेयरज्यूको तर्क र वडा अध्यक्षज्यूको तर्क के छ भने तपाईँले जनतालाई किन त्रसित पार्नुभयो भन्ने छ सर्वोच्चले आदेश गरिसके पछाडि हेर्नुहोस् है
सिंहदरबारबाट 5 हात पर धोबी खोला करिडोर छ, सिंहदरबारबाट 10 हात पर बागमती करिडोर छ। यो देश ठुलो ठुलो हेरेर बसिरहने, सरकार ठुलो ठुलो हेरेर बसिरहने, जनताले घर बनाइरहने, अनि भोलिको दिन त्यो भत्काउँदाखेरि, अदालतको आदेश सकार्दाखेरि त अनि बालनले भत्कायो भन्लान् कसैले, कसैले केले भन्लान्, धेरैको उठीवास त लाग्छ नि त, होइन? अनि उठीवास यसो गर्नुपर्छ, अहिले अहिले नगरपालिकासँग पैसाइन्छ, उठीवास लगाउनलाई चाहिँ के गर्नुपर्छ भने उनीहरूलाई मुआब्जा दिनुपर्छ। जस्तो घर बनिएको छ भने त्यो जग्गाको लालपुर्जा नभएको त घर बन्दैन। यदि चाहिँ कायम गर्ने हो भने तिनीहरू सबै चाहिँ सर्वेक्षण गरेर लालपुर्जा भएकोलाई मतलब क्षतिपूर्ति दिएर उठाउ, त्यो सम्भावना छ अहिले नगरी हुँदै हुँदैन। कति कति दिने ल भन्नुहोस् त मुआब्जा? करोड घटीका जग्गा छैनन्, अनि खोलाको किनारमा करोडभन्दा घटी पाइँदैन अहिले आनाको हो, छैन। कति मुआब्जा दिने ल भन्नुहोस् त? हो नभए कि जबरजस्ती उठाउनु त पाइएन, बनिसक्यो फेरि अप्ठ्यारो कुरो त्यो छैन। तर 65 सालमा नै क्याबिनेट डिसिजन गरेको रहेछ, त्यति बेला यिनीहरूले के हेरेर गरे, त्यस पछाडि नै अधिकांश घरहरू बनेका हुन्, हो कि होइन? होइन, क्याबिनेट डिसिजन सिंहदरबारमा बस्यो, जनतालाई जानकारी भएन, सिंहदरबारले धोबी खोला हुन सकेन। र तपाईँको चाहिँ नि अहिले नगरपालिकामा नक्सा पास नभइकन घरै बनाएको छैन फेरि, तपाईँ विचार गर्नुहोस्। नक्सा पासै छैन अधिकांशको, छैन त अहिले भत्काइरहेको छ अधिकांशको, होइन? अहिले अहिले एउटा एउटा फेज के हो भने नक्सा पास नभएर बनाएको चाहिँ नि बालिनको आफ्नो ऊ अन्तर्गत के अरे योजना अन्तर्गत भत्काउनु सुरु गरिसके। जस्तो के छ भत्काउनु पर्ने चाहिँ के छ भने नक्सा पास भएको छ कि त्यो ऊ बेला चाहिँ तपाईँको त्यो के अरे ऊ खाएर क्या कमिसन खाएर नक्सा पास गरेकाहरू धेरै रहेछन्। किनभने बाबुराम भट्टराईले यो जुन यो हाइवे छ नि फ्रन्टको तिन गुनेदेखि कोटेश्वरसम्म त्यो बढ्ने बेलामा पनि त्यहाँ धेरै घरहरू पऱ्यो क्या, मुआब्जाको विवाद पनि त्यहाँ ठुलो आयो। तपाईँको यो शान्तिनगर क्षेत्र पहिल्यै पास गरिसकेको रहेछ, दाम खुवाएर महानगरका कर्मचारीलाई, अनि पास त दिनु पऱ्यो। त्यही त धोबी खोलामा पनि धेरैको पास छ, तर अधिकांशको छैन। होइन, धेरैको पास छ, धेरैको पास छ, अधिकांशको पास नभए त उसले तपाईँको चाहिँ योजना अन्तर्गत चाहिँ उसले भड्काइदिइसक्यो नि। यही मतलब स्वीकृत नलिएर सार्वजनिक जग्गामा बनेका घर त सार्वजनिक जग्गा होइन, सार्वजनिक जग्गामा त उहाँले भत्काइरहनु भएको छ, तर व्यक्तिको जग्गामा बनेको त तपाईँको स्वीकृति नलिए पनि त भत्काउनु त पाइएन। होइन, व्यक्तिको जग्गामा चाहिँ बनेको त स्वीकृत नलिए घरै बनाउँदैन नि, व्यक्तिले आफ्नो जग्गा स्वीकृति लिने प्रक्रियामा रहेकाहरू धेरै छन् होइन, तर स्वीकृति दिएको छैन, सायद यही कारणले गर्दा होला बालेन आए पछाडि। अहिले बनेका नयाँ भवनहरूलाई त्यस कारण स्वीकृति दिएको छैन, समस्या त्यहाँनिर छ। अब भोलि त्यसरी सबै भत्काउँदै गयो भने चराले आफ्नो गुड भत्काउँदा त ठुङ्ना आउँछ, अनि के गर्ला सर उनीहरू जिन्दगी भएको गाह्रो छ नि जनता भने त हेर्नुहोस् फेरि त्यो तिमीहरूको भोट। तर एउटा कुरा चाहिँ के भने बालेनले त्यो कुरा जुन बाहिर ल्याइदियो नि त्यो ल्याइदिनु चाहिँ हुँदैन थियो भन्ने सुनिताको कुरा चाहिँ मलाई चित्त बुझेन, त्यो एउटा चाहिँ कुरा मलाई चित्त बुझेन। यो बाहिर ल्याएपछि यसको सल्भ गर्ने काम चाहिँ सरकारको हो, सायद कन्फ्रन्टेसन यही कारणले भएको जस्तो लाग्छ। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, याद गर्नुभयो? होइन, यो त भर्खरै आएको, अहिलेको चाहिँ नि मतलब सर्वोच्चको चाहिँ नि कार्यान्वयनको पक्षमा एउटा सार्वजनिक सूचना चाहिँ प्रकाशित गर्दा उसको भनाइ सुनिताको भनाइ के भने यो कार्य समितिबाट निर्णय भएर मात्रै जानुपर्ने स्वीकृति हुन। कस्तो कार्य समितिबाट? सर्वोच्चले गरेको आदेश कार्य समितिबाट स्वीकृति हुनुपर्छ ल, किन परेन? अब बालनले गर्न सक्छ, बालनको तागत छ, त्यति नचाहिँ कुरो गर्नु भएन, हो त्यही हो। बालनले भत्काउँछु भने हो त्यहाँ सूचनामा त्यहाँ भत्काउँछु भनेर लेखेको छ? होइन, त्यो सूचना चाहिँ नि म एउटा कुरो के छ भने कुनै पनि कुरा उपमेयर स्तरीय सूचना यो स्वीकृति मेयर अथवा स्वीकृति या डिपार्टमेन्टल स्वीकृति गर्न पनि त त्यहाँ चाहिँ प्रोसेस हुन्छ नि, प्रशासनिक प्रोसेस पनि पालना नगर्ने, त्यही हो उनीहरूले भनेको। प्रशासनिक प्रोसेस चाहिँ पालना नगरेर मतलब के भने प्रमुखले चाहिने मतलब के भने सूचना निकाल्यो भन्ने चाहिँ उनीहरूको विवाद नगर्नु भने होइन, त्यो काम उनीहरूले पनि त गर्न सक्थ्यो नि त। उनले त सामाजिक सञ्जालबाट त्यहाँबाट नभइकन उनले व्यक्तिगत रूपमा गरेका छन्। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने प्रशासनको नस अन्तर्गत त्यसलाई पास गर्नु पऱ्यो। कस्तो के पास? कुनै पनि कुरा जस्तो प्रमुख तपाईँ हुनुभयो, तपाईँ प्रमुखको चाहिँ कति अधिकार हुन्छ? होइन, एउटा कुरा नबुझेँ कि तपाईँले, जस्तो अहिले बालन शाहले चाहेर पनि ती घरहरू भत्काउन सक्दैनन्, यो कुरा त तपाईँ ढुक्क हुन्छ, यो हो नि। उनले घर भत्काउन खोजा पनि होइन नि त, तर जनतालाई चाहिँ सरकारले र अघिल्लो सरकारहरूले र अदालतले यस्तो आदेश दिएको छ, तपाईँहरू सतर्क रहनुहोस् भन्ने उनको चाहना हो नि त। सतर्क रहनुहोस् पत्र भएछ र भने छैन नि, के भनेको छ? मतलब यो किसिमको चाहिँ आदेश आयो, अब यो भत्किन्छ भनौँ, पछि कोही आयो भने त भत्किँदैन त, आदेश आइसकेपछि ठिक छ त, अदालतको आदेश आइसकेपछि भत्किँदैन त। त्यो कुरो उनले चाहिँ मतलब उसमा कार्य संहिता किन नराखे,
त्यो त राख्ने बेला आउला नि त भत्काउने बेलामा अहिले भत्काउँछु त भन्ने कुरा छैन नि त त्यो आदेश आइसकेपछि पनि डाइरेक्ट प्रमुखले गर्न सक्दैन कार्यान्वयन गर्न सक्दैन त्यसलाई उनले कार्यान्वयन फेजमा गएकै छैनन् भनेर सर तपाईँहरू नबुझ्नु सूचना किन गरे त सूचना त जारी गर्नु परेन यस्तो यस्तो कुरा छ भोलि उसले उसले सक्छ उसको चाहिँ मतलब के भन्छ तपाईँको कति सयौँ घर छन् त्यहाँ नक्सा पास नभएको होइन एउटा कुरा के छ प्रशासन पहिले प्रशासन बुझ्नुहोस् प्रमुख नै सबै हो भने वडा अध्यक्ष वडा सदस्य किन चाहियो होइन उनले सबै म हो भनेर सर भने सूचना त दिन पऱ्यो नि जनतालाई हो सूचना दिनलाई त उपमेयरज्यूले डिपार्टमेन्ट थ्रु आउनु पऱ्यो नि त्यो सूचना डाइरेक्ट चाहिँ उसलाई चाहिँ लेखाएको छ र भालेनलाई अब यो सूचना लुकाउनेवाला कुरा थियो चाहिँ म बुझेन होइन यो कुरा सुन्नु मैले भन्नु खोजेँ अलिक स्पष्ट भएन म बताइन्छु सर्वोच्चबाट कागज कला लेख्छ नगरपालिकालाई लेख्छ नगरपालिका भनेको बालेन होइन नि त नगरपालिका कार्यालय हो त्यो कार्यालयमा डिपार्टमेन्ट कानुन डिपार्टमेन्टमा जान्छ कानुन डिपार्टमेन्टले विधिवत चाहिने मतलब के भनेदेखि समिति अपेस गर्नुपर्छ समिति भने कार्य समिति कार्य समिति हरेक सात सात दिनमा बस्छ यिनीहरू 35 वार्डको सदस्य मेयर उपमेयर सहित बसेर त्यहाँ पेस हुनुपर्छ डिपार्टमेन्टबाट ए उनले त्यसो त्यो फेसबुकमा लेख्नु पाएनन् पाइन्न त्यहाँ पेस नहरिकन हो त भनेपछि यो सूचना लुकाउनु पर्ने रहेछ उनले देखाइदिए होइन के देखाउनु पर्ने त्यो त डिपार्टमेन्ट आइरहेछ डिपार्टमेन्टले चाहिँ ल्याउनु पऱ्यो नि त त्यो मतलब के कार्य समितिमा छलफल गर्नु पऱ्यो नि त त्यसमा तुरन्त निकाल्ने हो कि त्यो यस्तो क्या महानगरलाई लेखेको पत्रको विषयमा त फरक कुरा होला नि त अदालतले गरेको डिसिजन त सार्वजनिक पब्लिक फोरममा सार्वजनिक उनको के टाउको दुखाइ नगरपालिकामा लेखेको कुरामा डाइरेक्ट चाहिँ मतलब किन प्रमुखले किन हस्तक्षेप गरे कहाँ हस्तक्षेप चाहिँ कहाँ भयो हस्तक्षेप हो नि कसरी त्यो भनेकै छ सूचनामा प्रमुख स्तरीय निर्णय भनेको छ के भयो त्यो प्रमुख स्तरीय त होला नि त यहाँ चाहिँ मन्त्री स्तरीय निर्णय गरेर यत्रो यत्रो मेसिन किनेछ नि तपाईँहरू कहिले भन्नु न पहिलो कुरा कस्तो कुरा हुन्छ ऊ त्यो बिपी कोइरालामा तपाईँको त्यो भेन्टिलेटर छ नि पहिला त भवन बनाएन भेन्टिलेटर अहिले त्यो उसमा छ क्या के अरे गोदाममा खन्केको छ कुहिन लागेको छ क्या कुन चाहिँ व्यापारीको यहाँ बिकेन लगेर त्यहाँ बिपीमा लगेर भिडाएको छ हेर्नुहोस् त्यही भएर त अहिले अख्तियार पनि कारवाही पनि छ अख्तियारले कारवाही गर्छ भने तपाईँ हाम्रो जीवनकालमा गर्दैन त्यो कुरो के छ भने ल एन्ड अर्डर मेन्टेन गर्नु पऱ्यो सुशासनको म त्यही के पनि हो भने त यहाँको यो देशको प्रक्रिया कुरेर बस्ने हो भने त सर केही पनि हुँदैन प्रक्रिया कुर्ने हो भने त यिनीहरूले सब इन्फर्मेसन गायब बनाउँछन् बाबु यो तपाईँको प्रजातन्त्रको प्रजातान्त्रिक मतलब के व्यवस्थाको नै प्रक्रिया नै हो सबभन्दा ठुलो कुरो नत्र हामी किन नबस्ने त हामी किन चुप लाएर बस्यो कानुनले हामीलाई दिँदैन बोल्न कानुनले हामीलाई चाहिँ मतलब कुनै किसिमको चोरै चोर भएको भएर राजा महेन्द्रले चाहिँ पञ्चायत लाँदो रहेछ क्या त्यही भएर यिनीहरूलाई त पञ्चायत लाद्नै पर्ने रहेछ कि बल्ल बुझ्दै हुनुहुन्छ तपाईँ हो त सब चोर पञ्चायत कहाँ तपाईँको त्यस्तो लादेको पञ्चायतलाई पञ्चायत जस्तो व्यवस्था त कहिले थिएनै थिएन न हुन्छ तपाईँहरू हो विरोध गऱ्यौँ बेला मैले विरोध गर्नु बेग्लै कुरा जानेर गरेँ नजानेर त्यो बेग्लै कुरा हो त्यही त किन अहिले अहिले तपाईँ हेर्नुहुन्छ भने पञ्चायत त तपाईँको यति राम्रो व्यवस्था रहेछ हो त राम्रो जस्तो बोल्नुको लागि दिमाग भुटे नि डेमोक्रेसी डेमोक्रेसी बोल्न पाइन्छ खान पाइन्छ होइन स्वर्ग हुन्छ भनेर आखिर पञ्चायत जस्तो चाहिने रहेछ खोइ त त्यही उसमा पनि त निरङ्कुश शासन छ त चिनमा एकदलीय शासन भनेको निरङ्कुशै होला निरङ्कुश हो तर रसियामा पनि त एकदलीय शासन जस्तै छ अलमोस्ट निरङ्कुश तर चाहिँ के भनेदेखि त अब यो सी जिनपिङ जस्तो नेता हुनु पऱ्यो अनि त्यसले चाहिँ मात्रै काम गर्छ हेर्नुहोस् त्यही त अनि राजा महेन्द्र त थियो त त्यो त थिए त गरे त त्यस कारणले असल व्यक्ति हुनु पऱ्यो राजनेता हुनु पऱ्यो होइन राम्रो मान्छे हुनु पऱ्यो देशलाई चाहिँ नि उभो लगाउँछु भन्ने मान्छे हुनु पऱ्यो मतलब के भने चरित्रवान मान्छे हुनु पऱ्यो नैतिकवान मान्छे हुनु पऱ्यो विश्वासयुक्त मान्छे हुनु पऱ्यो फेरि जवाबदेहिता हुनु पऱ्यो अब यहाँ जवाबदेहितै छैन गर्नुहुन्छ के काले काले मिलेर खाउँ भाले त्यस्तै भएको छ हस् थ्याङ्क यू भेरी मच हस् धन्यवाद